एक महिने हुन लाग्यो यतातिर धान रोपेको हाम्रो पनि बबालाई भएको छ अहिले म अब धान धानबारीमा त गएको छैन अस्ति रोपिसकेपछि है एक महिना हुन लाग्यो अब धान गोड्ने समय हुन लाग्यो नि त धान गोड्न जानु छ त्यस कस्तो राम्रो हरियाली भएको रहेछ यार सबैतिर यस्तो राम्रो देखिरहेछ अघि नै यति पानी पऱ्यो थियो कि यति पानी पऱ्यो थियो कि अहिले त त्यस्तै कति बजे 2 बज्न लाग्यो होला जस दिउँसोको 12 बजीसम्म त पानी परिरहेको थियो आज त ठिक छ अब चाहिँ हामी हाम्रो आजको टार्गेट भनेको खोले साग टिप्न जाने हो होइन खोले साग अब छ कि छैन त सोतातिर हो त्यो सोतातिर पाइन्छ कि सोतातिर टिप्न जाने भनेर हो भट्टा जोगा है सबै भट्टा पनि रोपेको छ छेउछाउमा लडिक छ गाउँले जीवन रमाइलो भइरहेको छ मेरो पोडकास्टहरू पनि अब सुन्नुहोस् है हेर्नुहोस् मजाले अदृश्य पोडकास्टलाई सब्सक्राइब गर्नुहोस् र अब त्यहाँ पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेर्नु पाउनुहुनेछ च्याउ च्याउ खाँदै रहेछ होइन च्याउ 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 होइन कि च्याउ च्याउ भन्दै बोल्दाखेरि तपाईँले हामी पिकनिक खाएको ठाउँ पनि आइपुग्नु लाग्यो यहाँनिर हो बच्चाहरूसँग है अस्ति बच्चाहरूसँग आएर मजाले पिकनिक खाएको ठाउँ हो नि त जस त्यही गाउँमा बसेपछि अब काम त गर्नुपर्छ मजाले होइन टाइम टु टाइम डे टु डे भनौँ न अब पुरै धान गोड्ने समय भएको छ धेरै मानिसहरू भनौँ न धान गोडिरहेछ क्या काम गर्नुपर्छ त्यही हो यतिकै बसिरहनु भन्दा होइन केही न केही काम गरिराख्यो भने हाम्रो माइन्ड पनि शार्प हुन्छ कि एकदम राम्रो हुन्छ कि हाम्रो यो माइन्डलाई जति इन्गेज गराइयो नि त्यति नै राम्रो हुन्छ कि हामीले के सोच्छौँ भन्दाखेरि आनन्दरी बस्यो भने होइन केही नगरिकन बस्यो भने दामी हुन्छ जस्तो लाग्छ कि तर त्यो बिल्कुल गलत छ हाम्रो यो माइन्डलाई जति इन्गेज गराइयो नि काममा अप टु डेट गराइराख्यो भने त्यो हाम्रो माइन्ड त्यति नै झन् एक्टिभ हुन्छ कि त्यति नै सार्प हुन्छ कि त्यस कारणले बरु के चाहिँ गराउनुपर्छ भन्दाखेरि माइन्डलाई हाम्रो यो मस्तिष्कलाई चाहिँ एउटै काममा लगातार होइन कि विभिन्न काममा चाहिँ इन्गेज गराउनुपर्छ कि त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो दिमाग एकदम रिफ्रेस पनि हुन्छ र नयाँ नयाँ कुराहरूले गर्दा हाम्रो दिमाग त्यति नै ताजा हुने र नयाँ सिर्जना पस्किन सक्ने हुन्छ भनौँ न नयाँ कामहरू मजाले गर्न सक्छ त्यस कारणले पनि गाउँमा त एकदमै आनन्द छ अब केही न केही काम भइरहेको हुन्छ नि त भर्खरै अस्ति भर्खर धान रोपेको हामीले होइन त्योभन्दा अगाडि कति काम गरियो नि त दिनदिनै घाँस त काट्न जानु नै छ अझै अब धान गोड्ने बेला भइसक्यो धान पनि गोड्नु छ फेरि अब त्यही हो घाँस काट्ने काम कति काम हुन्छ कति अब काम भनेर सकिन्न कि सबै कामहरू खिचेर पनि सकिन्न कि मैले हर कुराहरू खिचेर हाल्नै सक्दिनँ कि कुनै कुनै स्पेसल तरिकाले क्याप्चर गर्ने मात्रै हो होइन नत्र त त्यो कामै मात्र खिचिराख्यो भने त कति छ कति कामहरू त खिचेरै सकिन्न अब आनन्दरी बसिरह्यो भने झन् टेन्सन मात्रै हुन्छ कि एम्प्टी माइन्ड इज डेभिल माइन्ड हुन्छ नि खाली दिमाग शैतानको घर भने जस्तै खाली दिमाग भयो भने त झन् के हुन्छ नि त विभिन्न कुराहरू सोच्न थाल्छौँ कि सोच्न त हुन्थ्यो तर कस्तो सोच्ने भन्ने हुन्छ कि बढी नकारात्मक सोचहरू बढी आउँछ कि नेगेटिभ भाइब बढी हुन्छ
त्यही भएर काम गऱ्यो भने इङ्गेज हुन्छ होइन, त्योमै व्यस्त हुन्छ दिमाग, फेरि त्यसपछि फेरि अर्को काम गरेर अर्कोतिर व्यस्त हुन्छ। हामीले जति त्यही भएर हाम्रो माइन्डलाई जति म्यानेज गर्न सकियो, जति बिजी राख्न सकियो, त्यति नै राम्रो हुन्छ हाम्रो शरीरलाई पनि, हाम्रो मस्तिष्कलाई पनि, हाम्रो सोच्ने तरिकाहरू जस्तो सबै कुराहरूमा पोजिटिभ आउँछ कि। र पोजिटिभ थिङ्किङ आएपछि हामीले हर कुराहरू सहज रूपमा गर्न सक्छौँ। तर यतिकै बसिराखेपछि त्यसले नेगेटिभ कुराहरू बढी खेलाउन थाल्छ कि। त्यसपछि त हामीले हर कुरामा, हाम्रो काममा, हर कुरामा काममा बाधा पुर्याउन थाल्छ र सक्ने कामहरू नसक्ने होइन, र हर कुरामा भनौँ न एउटा जुन तरिकाको लेजिनेस, लेजीपन आउँछ कि, अनि गर्न केही पनि कुराहरू झन् गर्नै मन नलाग्ने हुन्छ कि। त्यही भएर कामहरूलाई चाहिँ निरन्तर दिन, अगाडि बढाउन, नयाँ कुराहरू सोच्न, मान्छे ह्याप्पी हुनको लागि पनि केहीमा इङ्गेज हुनैपर्छ कामहरूमा। त्यसमाथि अझ हरियाली यस्तो वातावरणमा काम गर्नुको त छुट्टै मजा छ, हाम्रो मेन्टल्ली एकदम राम्रो हुन्छ कि। यस्तो हरियालीमा काम गर्नुको छुट्टै मजा पनि छ, घुमफिर गर्नुको मजा छुट्टै छ। त्यही भएर बिजिएस्ट मान्छेहरूलाई के पनि हो भन्दा एकदम व्यस्त हुने मेनली चाहिँ त्यो आर्टिफिसियल कुराहरूमा होइन, मेसिनरी कुराहरूमा, इलेक्ट्रोनिक कुराहरूमा इङ्गेज हुने साथीहरूलाई चाहिँ केही समय भए पनि यो इन्भाइरोमेन्टसँग टच हुनुपर्छ होइन, ग्रिनरीसँग टच हुनुपर्छ, बल्ल सही हुन्छ लाइफ। फेरि बिजी भनेर त्यो एकदम एकोर एउटै काममा बिजी होइन कि, काम त गर्ने तर विभिन्न तरिकाको कामहरूमा हामीले इङ्गेज गराउने आफूलाई, त्यस्तो गऱ्यो भने राम्रो हुन्छ। ल कहाँ हो त खै खोले साग, पहिला हामीले खोले साग टिपेको त यहाँ पनि हो, उता पनि हो होइन, त्यस्तो ठाउँ त्यहाँ त छैन, सबै धान रोपेको छ। अब अलिअलि भएको यहीँनिर होला, यहाँ कुवा छ होइन, त्यहाँनिर चाहिँ टिप्नु पर्ला, यहाँनिर छ अलिअलि जुगा खै यसको खुट्टामा जुगा टाँसेछ खै, त्यति ठुलो त छैन, सानो रहेछ, धेरै ठुलो छैन, सानो हो कि। ओहो ठिक छ, यसलाई छोडिदिउँ है, ब्ल्याक गइन्छ ल, ठिक छ अब लैन लैन। घाँस पनि बबालै रहेछ, घाँस काट्न आउनुपर्ने, तर हामी यो खोले साग टिपेर घर गएपछि फेरि घाँस काट्न जानुछौँ। लैन उतातिर, कहाँनिर हो हामीले टिप्ने, यिनीहरू हिजो हो कि अस्ति पनि, अस्ति पनि आएको हो कि, फेरि त्यही भएर यिनीहरूलाई राम्रोसँग थाहा छ। अरे यो राम्रै छ, अस्तिको भन्दा ठुल्ठुलो रहेछ। हाम्रो खोइ राख्ने भाँडा खै, खोले साग, खोले साग यही हो होइन, ल ठिक छ, यही हो खोले साग है। ल अब अलि उता जाउँ ल, यो सोतामा पहिला हामीले गङ्गटा र झिङ्गा यति मार्थ्यौँ कि, गङ्गटा यस्तो हुन्थ्यो है, अचेल त खै यस्तो छ, तुलेर यहाँ गङ्गटा मार्छु नि म भाइ, यहाँ सर्प पनि निस्किन सक्छ, फेरि खतरा हुन्छ कि, गङ्गटा हुने ठाउँमा झिङ्गा हुने ठाउँमा सर्प पनि हुन्छ। गङ्गटा हेर है, त्यसै म गफ लाउँदिनँ कि, पहिला हामी गङ्गटा यति मार्थ्यौँ ठ्याक्कै, खतरा है, यस्तो च्याप्दिनँ क्या, भाँचिदिनुपर्छ कि नत्र फेरि टोक्छ। ल यो एउटा भाँच दिएँ, ल यो दुइटा खुट्टा, अब त टोक्दैन, अब चाहिँ हिँड्ने मात्रै, कहिले सात त गइहाल्छ नि होइन, दुईटा भइसक्यो यहीँ, दस बाह्रवटा निस्किनु पनि बेर लाग्दैन कि, गङ्गटा हुन्छ एउटा भाँदिमै हो फेरि, बिचारालाई दुख्यो होला, यो फ्राई गरेर खाना यस्तो बवाल हुन्छ, अब यसको खाना मिल्ने वाला हो र मामा, खाना मिल्छ नि त गङ्गटा, ए गङ्गटाको खुट्टा ल, अब यो पनि राखेँ, अब यसलाई यसरी समातेर राख, यसलाई समातेर यसरी समातेर, गङ्गटा भयो गङ्गटा, त्यो खुट्टाहरू पनि हाल्छ, म अरू नि यहाँ खुट्टा नि हाल्छ, एउटा एउटा अब यहाँ पनि छ हेर,
कति हुन्छ गंगाटाई ओ माय गॉड कति ठुलो गंगाटा सानो वडा ठुलो ठुलो निस्किदै गयो त्यो खुट्टा भादिनु पर्छ खुट्टा भादिनु न मुर्नी है अब चाहिँ यो यसको यो अहिले फाल्नु पर्छ सतरा हेर त कति सारो कत्रो है छालो के दिन्छ फेरि लुइलाई ढाके ल कति वटा भइसक्यो अहिले छ 4 वटा भयो 4 ला यसको त नरे यही गाउँ बनाइदियो नि अरे अदि नै बस्छ तिमी यही कति निस्क्यो यहाँ पनि छ यो सामान अ सामान कतै छ सामान ओ सटा लौ जा लौ ओइ गंगाटा त समात्दै सकिन्न के हात टोक्छ के इ अथा Tapi bagaimana? Kita agak pergi rasanya posa di hadirin bersama posa di atas main saja. Nih, are, bafre, bafre, gongga tonton nih sama tiga ini. Ye, kita sama tiga deh. Sini, udah tau tuh plastiknya bodi. Nah, fitro aja saya tidur gak usah lah hari ini. Sosok tonton nih kali saya ambil deh. Gongga ta, ini apa nih, Desa? Tuh, untuk ini. Nunggu, kok tadi dulu? Kok tadi dari sama dia nih, kok nggak terikat sini? Nggak, ini kok dari. Nah, gue niski ya. Arko niski ya? Iya. Ini suara pada sini niski atas lah, sih. Itu ya. Lucu. Ya, hei. भनेर मात्र हैन गरेर पनि देखाए है यो ठाउँमा हामी पहिला साच्चै इनेर जस्तो हुँदाखै चाहिँ झिंगा र गण्डौला झिंगा गण्डौला हैन भित्ते गंगटा अनि बाम एकदम पाउने ठाउँ हो कि यो पहिला एकदम फेमस ठाउँ हो यो सोता हो कि यो यति मैले हेर्नु न यो तीन चार वटा ढुङ्गा पटाउँदाखै कति वटा के अरे गंगटा निस्कियो अनि यत्रो यत्रो निस्किन्छ कि गंगटा अब यहाँ यस्तो यस्तो पल्टा खान्छ टन्नै छ कि अब पल्टाउने कुरा भएन है अब हामी त यहाँ खोले साक्टी नआएको गंगटा पनि पुरा भरिसक्यो यहाँ प्लास्टिकमा एक साकै भइसकेको छ यहाँ ल ठिक छ अब हामी चाहिँ खोले साग टिम्न जान्छौँ ल यही पानीमा छ है खोले साग पनि यो छेउछेउमा नि छ अलिअलि बिन्दियाले टिपिरहेछ राम्रो छ राम्रो राम्रो मात्र टिप है यो सोतामा छेउछेउमा ल राम्रोसँग टिप खोले साग यहाँ खोले साग हो खासमा यो नजिकै धेरै हेर्नु खोले साग हो है खटौला छ यहाँ चाहिँ कुवा छ है राम्ररी खाए फेरि मेरो जस्तो नाकमा जुगा पस्ला फेरि नामले जुगा अस्ति नै मैले यहाँ आएर भन्थेँ यो पानी खानु लगाएपछि यस्तो मलाई एकदम डर लाग्छ कि नाकमा जुगा पसेर होइन मेरो दुई तिन हप्तामा निकालेको हो कि रगत आएको आयो गर्ने किन आयो भनेको त के को हुन्थ्यो नि दोष त नाकमा पसेर त इन्जोय गरेर आएको छ नामले जुगा हुन्छ कि राम्रो रे हातमा अञ्जुलीमा हेरेर खानुपर्छ सानो हुन्छ लामो हुन्छ नामले जुगा त राम्ररी खाना केही हुन्न अलिअलि त्यो हेरेर खानुपर्छ नत्र त्यहाँ त कति टेस्टी हुन्छ हौ गाउँतिरको फेरि पानी त धाराको होइन अझ मूलको मूलको पानी खान सागै भयो हेर त कतिर टन्नै भयो है मौसम त पानी पर्ला जस्तो भयो रिमी बिन्दिया अब ल अब जाम है यिनीहरू त टिपिरहेछ बिचरा टिप्न त तर पानी पर्नै लाग्यो क्या पानी पऱ्यो भने बिजोग हुन्छ यहाँ हिँड्नै अप्ठ्यारो छ ल ठिक छ अब चाहिँ हामी घरतिर लाग्नु लाग्यो है पानी पर्छ झ्याउ हुन्छ ल भिडियोहरू हेर्दै गर्नुहोला मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला अदृश्य अफिसियल र अदृश्य पोडकास्टलाई पनि सब्सक्राइब गर्नुहोला खै खै यहाँ त्यो गङ्गटावाला भाँडामा हालिदिएको अनि ल ल